Hello, hi, it's me Sanjita Pandit. Welcome back to channel Medical with Sanju. I hope you all are fine. साथीहरू आजको लोकसेवा क्वेसन सल्युसनमा निजामती कर्मचारी अस्पतालको प्राविधिक सेवा नर्सिङ त स्टाफ नर्स पदको लिखित परीक्षा 2036 साल 1/28 मा सोधेका क्वेसनहरू हेर्नेछौँ। यस्तै प्रिभियस इयरको क्वेसन्सको सल्युसन हेर्न चाहनुहुन्छ भने फर्स्टमा त हामीलाई कोरोना भाइरसबाट बस्नु पर्यो। त्यसको लागि घरमै बसेर अनलाइन पढ्न सक्नुहुन्छ र यो इन्फेक्सनबाट कोरोना भाइरसबाट बस्न सक्नुहुन्छ। स्टे होम स्टे सेफ एन्ड च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। लु स्टार्ट गरौँ आजको सेट। क्वेसन नम्बर फर्स्ट रहेको छ हाम्रो, अ पेसेन्ट इज डायग्नोज्ड विथ निमोनिया विच इज द मोस्ट एप्रोप्रिएट नर्सिङ डायग्नोसिस फर दिस पेसेन्ट? ऑप्शन ए फ्लूइड वॉल्यूम डिफिसिट, ऑप्शन बी इंक्रीज टिश्यू परफ्यूजन, ऑप्शन सी इम्पेयर्ड गैस एक्सचेंज एंड ऑप्शन डी रिस्क अफ इन्फेक्शन। निमोनिया भनेको लंग्स रिलेटेड डिजीज हो। इन्फ्लामेशन अफ लंग्स वन और बोथ लंग्स इज नोन एज निमोनिया र निमोनिया कन्डिसनमा ग्यास एक्सचेन्ज गर्न गाह्रो भइरहेको हुन्छ पेसेन्टलाई। त्यही भएर ग्यास एक्सचेन्जलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ। यसको एन्सर अप्सन सी हुन्छ, इम्पेयर्ड ग्यास एक्सचेन्ज। क्वेसन नम्बर 2, डट इज युज्ड इन द ट्रिटमेन्ट अफ ऑप्शन ए लेप्रोसी, ऑप्शन बी ट्यूबरक्लोसिस, ऑप्शन सी मलेरिया एन्ड ऑप्शन डी फिलेरिया। डट्स को फुल फर्म हुन्छ डाइरेक्टली अब्जर्भ थेरापी सर्ट कोर्स। ट्यूबरक्लोसिसमा युज गर्छ यो थेरापी डट्स थेरापी र यसलाई टिबी डट पनि भन्छ। यसको एन्सर अप्सन बी हुन्छ, ट्यूबरक्लोसिस। क्वेसन नम्बर 3, एक्सरे शुड नट बी डन इन ऑप्शन ए न्यूनेट्स, ऑप्शन बी मेन्टली इल क्लाइन्ट, ऑप्शन सी ड्यूरिङ द फर्स्ट ट्राइमेस्टर अफ जेस्टेसन, ऑप्शन डी ड्यूरिङ द लास्ट ट्राइमेस्टर अफ जेस्टेसन। प्रेग्नेन्सीको बेलामा एक्सरे गर्न मिल्दैन, कुनै पनि ट्राइमेस्टरमा एक्सरे गर्न मिल्दैन। यसले गर्दा एक्सरे गर्यो भने फिटललाई हार्म गर्न सक्छ, त्यही भएर गर्न मिल्दैन। तर मोस्टली भनेको फर्स्ट ट्राइमेस्टरमा जतिखेर फिटस जस्ट डेभलप हुनको लागि स्टार्ट भएको हुन्छ, त्यही भएर फर्स्ट ट्राइमेस्टर्समा एक्सरे गर्नु हुँदैन, एक्सरे गर्न मिल्दैन। अप्सन सी इज द राइट एन्सर, ड्यूरिङ द फर्स्ट ट्राइमेस्टर अफ जेस्टेसन। क्वेसन नम्बर 4, a client with renal stone has pain on option A renal zone, option B renal angle, option C renal triangle, option D suprarenal gland। किडनी स्टोनको मेन सिम्पटम्स पेन नै हुन्छ र किडनी डिजिजमा हुने पेनलाई कोलिकी पेन भन्छ। यो पेन मोनली वन साइड भइराखेको हुन्छ, रेनल एंगलमा पेन भइराखेको हुन्छ। अप्सन बी इज द राइट एन्सर, रेनल एंगल। Question number 5, for a patient with pyelonephritis, the urine sample should be taken at option A at any time, option B yearly stream urine, option C mid-stream urine, option D end-stream urine। पाइलोनेफ्राइटिस भनेको इन्फ्लामेसन अफ किडनी जुन ब्याक्टेरियाबाट भएको हुन्छ र मोस्ट कमन सिम्पटम्स भनेको यसको फिभर नै हुन्छ। त्यतिखेर यो पाइलोनेफ्राइटिस भएको छ पेसेन्टलाई भने यो कुन ब्याक्टेरियाले भएको छ भने डिटेक्ट गर्नको लागि, आइडेन्टिफाई गर्नको लागि युरिन स्याम्पल सेन्ड गर्नुपर्छ। त्यसको लागि मिड स्ट्रिम युरिन पठाउनुपर्छ। अप्सन सी इज द राइट एन्सर। क्वेसन नम्बर 6, द नर्स obtained a laboratory report that show acid fast roads in a client sputum which is presumed to be option A influenza virus, option B Bordetella pertussis, option C diphtheria bacillus and option D Mycobacterium tuberculosis। एसिड फास्ट रोड ट्यूबरक्लोसिस को केसमा स्पुटममा देखा पर्छ। अप्सन डी इज द राइट एन्सर, माइकोब्याक्टेरियम ट्यूबरक्लोसिस हुन्छ यसको। क्वेसन नम्बर 7, एल्डरली फिमेल हैव अ हाई इन्सिडेन्स अफ हिप फ्र्याक्चर बिकज अफ ऑप्शन ए केयरलेसनेस, ऑप्शन बी बोरेट्युला पर्ट्युसिस, ऑप्शन सी फ्रेजिलिटी अफ बोन, ऑप्शन डी सेडेंटरी इजिक्टेन्स। फ्रेजिलिटी अफ बोनले गर्दा फिमेलहरुमा हाई रिस्क हुन्छ, हिप फ्र्याक्चर हुने चान्सेस चाहिँ बढी हुन्छ। क्वेसन नम्बर 8, all of the following are most important nursing management of a child with a rheumatic fever except चिल्ड्रेनहरुमा rheumatic fever को म्यानेजमेन्ट सबै हुन्छ, कुन हुँदैन? अप्सन ए बेड रेस्ट, अप्सन बी न्यूट्रस डाइट, ऑप्शन सी एंटीबायोटिक थेरापी एंड ऑप्शन डी स्टेरॉइड थेरापी।
बच्चाहरूमा स्टेरोइड थेरापी दिँदैन। अप्सन डी इज द राइट एन्सर। क्वेसन नम्बर 9, 1 hour following head injury, a patient has a localizing response to pain and conversation is confusing and he opens his eye in response to pain only. The GCS of the patient is. क्वेसन नम्बर 9 GCS टपिकबाट राखेको हो। GCS को फुल डिस्क्रिप्सनको साथमा यसको भिडियो मैले अपलोड गरिसकेको छु। इफ हजुरहरूले हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा पनि यसको लिंक मैले शेयर गरिसकेको छु, हजुरले हेर्न सक्नुहुन्छ। GCS मा तीनवटा बिहेभियर यसको हुन्छ, मोटर रिस्पोन्स, भर्बल रिस्पोन्स एन्ड आई रिस्पोन्स। यो क्वेसन म्याथमेटिक तरिकाबाट सोल्भ गर्नुपर्छ। ल हेरौँ के हुन्छ यसको एन्सर। लोकलाइजिङ रिस्पोन्स टु पेन, यो भनेको मोटर रिस्पोन्स हो। पेनबाट पेन स्टिमुलाई दिँदाखेरि रिस्पोन्स गरिरहेको छ भने स्कोर 5 हुन्छ। अर्को कन्भर्सेसन इज कन्फ्युजिङ, कन्फ्युज भइरहेको छ पेसेन्टलाई कुनै क्वेसन सोध्दा छिनछिनमै चेन्ज गरिरहेको छ, कन्फ्युजनमा छ भने त्यसको स्कोर 4 दिने हो। एन्ड हिज आई इज रिस्पोन्स टु पेन, पेन स्टिमुलाई दिएपछि आई रिस्पोन्स भइरहेको छ भने यसको स्कोर 2 हुन्छ। सो कति भयो 5 + 4 + 2 11। यसको एन्सर अप्सन बी 11। क्वेसन नम्बर 10, इफ एयर बबल एपियर ड्युरिङ चेस्ट ड्रेनेज इन वाटर सिल बोतल मिन्स। अप्सन ए इट सो एयर लिकेज, अप्सन बी इट सो वाटर लिकेज, अप्सन सी इट इज नॉर्मल कंडीशन, अप्सन डी इट इंडिकेट्स एयर एम्बोलिज्म। If air bubble appear during chest drainage in a water seal bottle means it is normal condition, यो normal condition हो। But if there is a continuous air bubbling in the chamber, it can indicate a leak that should be elevated. Question number 11, the terminal portion of a large intestine is. Option A duodenum, option B ileum, option C rectum, option D colon। फर्स्टमा ए र बी त स्मल इन्टेस्टाइनको पार्ट दिएको छ, सी र डीमा सोच्नु पर्यो कुन हुन्छ। टर्मिनल पार्ट लार्ज इन्टेस्टाइनको रेक्टम हुन्छ, अप्सन सी इज राइट एन्सर। क्वेसन नम्बर 12, द स्मलेस्ट ब्लड भेसल कन्टेनिङ अक्सिजनेटेड ब्लड इज। अप्सन ए आर्टरी, अप्सन बी आर्टेरियल, अप्सन सी क्यापिलरी, अप्सन डी भेन। क्यापिलरी हुन्छ जुनले अक्सिजनेटेड ब्लड क्यारी गरेको हुन्छ। क्वेसन नम्बर 13, मेकानिजम अफ ड्रग एडमिनिस्ट्रेसन फल्स अन्डर। अप्सन ए फार्मेसी, अप्सन बी फार्माकोडाइनामिक्स, अप्सन सी फार्माकोकाइनेटिक एन्ड अप्सन डी पैथोलोजी। मेकानिजम अफ ड्रग एडमिनिस्ट्रेसन फल्स अन्डर फार्माकोडाइनामिक। क्वेसन नम्बर 14, hypoxia means option A lack of oxygen in tissue, option B lack of oxygen in blood, option C lack of oxygen in skin, option D lack of oxygen in heart। सबै उस्तै नै छ, कन्फ्युजन हुन सक्छ यसमा, तर कन्फ्युजन हुनु परेन। हेर्नु के हुन्छ यहाँ। हाइपोक्सिया भनेको ल्याक अफ अक्सिजन इन टिस्यु, ल्याक अफ अक्सिजन इन ब्लड इज नोन एज हाइपोक्सेमिया, and lack of oxygen in skin is known as cyanosis, and lack of oxygen in heart is known as cardiac ischemia। Question number 15, the patient has blood pressure reading is 120/80 mm of Hg. Which information does this reading provide? Option A force needed to open a heart valve, option B force of arterial contraction, option C pressure of the blood against arterial wall, and option D pressure of the blood as it follow in veins। या क्वेसनमा के बुझ्नुपर्छ, 120/80 दिएको छ भने यो त नर्मल रिडिङ हो, त्यही भएर यहाँ चाहिँ ब्लड प्रेसरको डिफिनिसन सोधेको छ। यसको एन्सर अप्सन सी हुन्छ, प्रेसर अफ द ब्लड एगेन्स्ट आर्टेरियल वाल। क्वेसन नम्बर 16, a 70 years old patient is undergoing knee surgery. Which size of cannula is used for infusion? इन्फ्युजन को लागि कति गज को क्यानुला युज गर्नुपर्छ? अप्सन ए 16, अप्सन बी 18, अप्सन सी 20, अप्सन डी 22। वर्ल्ड एजमा जहिले पनि 18 गज को क्यानुला युज गर्नुपर्छ। अप्सन बी इज राइट एन्सर। क्वेसन नम्बर 17,
For intramuscular IM injection, the nurse should insert the needle into the muscle at the angle of option A 15 degree, option C 30 degree, option C 45 degree and option D 90 degree. IM को केसमा option D is the right answer 90 degree हुन्छ. IM मा 90 degree मा निडल चाहिँ इन्सर्ट गर्नुपर्छ. 10 to 15 इन्ट्राडर्मल को हुन्छ एन्ड 30 to 45 सबक्युटेनियस को हुन्छ र 25 भनेको इन्ट्राभेनस को हुन्छ र IM 90 डिग्री मा दिन्छ. क्वेशन नम्बर 18. Which bandage is used in clavicle fracture? Option A roller bandage, option B triangular bandage, option C finger of 8 tap, option D head and foot bandage. क्लाभिकल फ्र्याक्चर भएको छ भने त्यो कन्डिसनमा कुन ब्यान्डेज युज गर्छ? ऑप्शन सी इज द राइट आन्सर. फिंगर अफ 8 टाइप अफ बैंडेज यूज गर्छ. क्वेश्चन नंबर 19. A substance usually intended for use an inanimate object that destroy the pathogens but not the spore is. Option A sterilization, option B autoclave, option C disinfectant, option D antiseptic. स्पोर यसमा डिस्ट्रोय भइरहेको छैन. ऑप्शन सी इज द राइट आन्सर. डिसइन्फेक्टेन्ट हुन्छ. इफ स्पोर पनि इन्क्लुड गरेको भयो स्टेरिलाइजेसन हुन्थ्यो बट यसमा स्पोर चाहिँ डिस्ट्रोय गरेको छैन त्यही भएर आन्सर डिसइन्फेक्टेन्ट हुन्छ. ऑप्शन सी. क्वेश्चन नंबर 20. It is best described as a systematic and rational method of planning and providing care for individual, family, group and community. Option A assessment, option B nursing process, option C diagnosis and option D implementation. Option B is the right answer. Nursing process हुन्छ. Question number 21. Management include all except option A planning, implementation, financing and evaluation. प्लानिङ इम्प्लिमेन्टेसन फिनान्सिङ यसको म्यानेजमेन्टमा हुन्छ बट इभ्यालुएसन हुँदैन. अप्सन डी इज द राइट आन्सर. क्वेसन नम्बर 22. हाउ मेनी पोलिसिज आर देयर इन अ नेसनल हेल्थ पोलिसी 2071? यो न्यू वाला हो. न्यू नेसनल हेल्थ पोलिसीको क्वेसन सोधेछ. अप्सन ए 10, अप्सन बी 14, अप्सन सी 18, अप्सन डी 21. 14 वटा हुन्छ. अप्सन बी द राइट आन्सर 14. क्वेसन नम्बर 23. इन हुच टाइप अफ लिडरशिप स्टाइल देयर इज अ फिलिङ अफ टुगेदरनेस? अप्सन ए डेमोक्रेटिक, अप्सन बी अटोक्रेटिक, अप्सन सी लेजी फेयर एन्ड अप्सन डी अल अफ द एबभ. लिडरशिप स्टाइलको टाइपहरू हो डेमोक्रेटिक, अटोक्रेटिक एन्ड लेजर फेयर. डेमोक्रेटिकमा टु वे कम्युनिकेसन हुन्छ. लिडर एन्ड वर्करहरूको इन्भल्भमेन्ट भएको हुन्छ. दुइटैले बसेर डिसिजन लिने गर्छ. सबैको सहानुभूतिको अनुसार हुन्छ. भने अटोक्रेटिक भनेको वान वे कम्युनिकेसन हुन्छ. लिडरले आफ्नो डिसिजन मात्र सुनाउँछ. वर्करहरूको कुनै इन्भल्भमेन्ट हुँदैन. लेजर फेयरमा वर्करहरूको इन्भल्भमेन्ट भएको हुन्छ. लिडरको कुनै इन्भल्भमेन्ट हुँदैन. लिडरले मेटेरियलहरू मात्र प्रोभाइड गरेको हुन्छ. टुगेदरनेस फिल भनेको डेमोक्रेटिकमा हुन्छ. अप्सन इज द राइट आन्सर. दुईटै इन्भल्भमेन्ट भएको हुन्छ. सबैजना यसमा इन्भल्भमेन्ट भएको हुन्छ त्यही भएर टुगेदरनेस हुन्छ यसमा. क्वेसन नम्बर 24. वाट एलिमेन्ट अफ द कम्युनिकेसन प्रोसेस समराइजेस द कन्भर्सेसन विथ द पेसेन्ट एन्ड इन्स्योर द पेसेन्ट्स अन्डरस्ट्यान्डिङ? अप्सन ए रेफरेन्ट, अप्सन बी च्यानल, अप्सन सी इन्भाइरोमेन्ट, अप्सन डी फिडब्याक. द राइट आन्सर इज अप्सन डी फिडब्याक. फिडब्याकबाट पेसेन्टले बुझेको छ कुरा कि छैन भन्ने चाहिँ थाहा लाग्छ. क्वेसन नम्बर 25. द म्यानेजर गिभ्स इन्सेन्टिभ फर वान इम्प्लोइ अन देयर एक्स्ट्रा एफोर्ट अन अ न्यू प्रोजेक्ट. विच पावर इज युज्ड इन सिचुएसन? अप्सन ए द म्यानेजर गिभ्स इन्सेन्टिभ फर वान इम्प्लोइ अन देयर एक्स्ट्रा एफोर्ट अन अ न्यू प्रोजेक्ट. विच पावर इज युज्ड इन सिचुएसन? अप्सन ए कोरेसिभ पावर, अप्सन बी रिवार्ड, ऑप्शन सी लेजिटिमेट, ऑप्शन डी एक्सपर्ट. रिवार्ड. ऑप्शन बी इज राइट आंसर. क्वेश्चन नंबर 26. A nurse is caring for a client having suicidal thoughts. The nurse is alert for the feeling of option A frustration and fear of death, option B anger and resignment, option C anxiety and loneliness,
अप्सन डी हेल्पलेसनेस एन्ड होपलेसनेस। सुसाइडल थट आइरहेको छ भने कस्तो फिलिङ चाहिँ बुझ्नुपर्छ पेसेन्टले, कुनलाई अलर्ट राख्नुपर्छ। अप्सन डी इज द राइट एन्सर। हेल्पलेसनेस एन्ड होपलेसनेस फिल गरिरहेको छ भने पेसेन्ट त्योलाई अलर्ट राख्नुपर्छ। त्यस्तो फिल गरिरहेको पेसेन्टले सुसाइड गर्न सक्छ। क्वेसन नम्बर 27, अल अफ द फलोइङ आर ए मेजर मेन्टल इलनेस एक्सेप्ट। अप्सन्स सिजोफ्रेनिया, अप्सन बी प्यारानोया, अप्सन सी साइकोन्युरोसिस, अप्सन डी म्यानिक डिप्रेसिभ साइकोसिस। Option C is the right answer. Option C, psychoneurosis is the minor disorder. Schizophrenia, paranoia and manic depressive disorders are major disorders of the mental health. Next question, the type of seizure of which involvement both sides of a brain is called. Option A, generalized seizure. Option B, partial seizure. Option C, primary seizure and option D, secondary seizure. जेनरलाइज्ड सिजरमा बोथ साइड इन्भल्भमेन्ट भएको हुन्छ। अप्सन ए इज द राइट एन्सर। क्वेसन नम्बर 29, नन ब्रेस्ट फिड बेबी आर मोर प्रोन देन ब्रेस्ट फिड बेबी टु डेभलप। अप्सन ए कफ एन्ड कोल्ड, अप्सन बी डायरिया, अप्सन सी ट्युबरक्लोसिस एन्ड अप्सन डी टाइफाइड फिभर। डायरिया हुने चान्स मोर हुन्छ नन ब्रेस्ट फिड बेबीहरूमा। क्वेसन नम्बर 30, which of the following is the most important responsibility of a nurse in the prevention of unnecessary death from pneumonia and other health problem? Option A, waiting of the child. Option B, provision of careful assessment with a timely treatment. Option C, taking the temperature of the sick child. Option D, giving the excessive antibiotics. Unnecessary death and pneumonia and other प्रब्लमहरूबाट प्रिभेन्ट गर्नका लागि एउटा नर्सले के रिस्पोन्सिबिलिटी लिनुपर्छ? अप्सन बी इज द राइट एन्सर। प्रोभिजन अफ केयरफुल एसेसमेन्ट विथ अ टाइमली ट्रिटमेन्ट गर्नुपर्छ। क्वेसन नम्बर 31, युजुअली द चाइल्ड गेट्स इट्स डबल लेन्थ बाई द इयर अफ। अप्सन ए 2 years, अप्सन बी 3 years, अप्सन सी 4 years and अप्सन डी 5 years. Child get its double length by the year of 4 years. Option C is the right answer. Question number 32, infection of the middle ear is called. Option A sinusitis, option B mastoiditis, option C otitis media, option D laryngitis. Inflammation of the middle ear is known as otitis media. Inflammation of the sinus is known as sinusitis and inflammation of the mastoid process is known as mastoiditis and the inflammation of the larynx is known as laryngitis. Question number 32 को answer option C हुन्छ otitis media. Question number 33, Sonkin-Fontaine is a sign of. Option A dehydration, option B hydrocephalus, option C Down syndrome and option D microcephalus. Sonkin-Fontanel डिहाइड्रेसन को केसमा देखा पर्छ बच्चाहरूमा। अप्सन ए इज द राइट एन्सर। क्वेसन नम्बर 34, बेस्ट मेथड अफ कन्ट्रोलिङ द स्प्रेड अफ एसटिडी इज। अप्सन ए हेल्थ एजुकेसन, अप्सन बी एभोइड अनसेफ सेक्सुअल बिहेभियर, अप्सन सी पर्सनल प्रोफाइलाक्सिस, अप्सन डी हाई रिस्क स्क्रिनिङ। The best method for controlling of spread of STD is avoid unsafe sexual behavior. Option B is the right answer. Question number 35, late complication of molar pregnancy is. Option A uterine perfusion, option B choriocarcinoma, option C shock and option D coagulation disorder. मोलार प्रेग्नेन्सी भनेको एउटा एबनर्मल प्रेग्नेन्सी हो जुनमा प्लेसेन्टा एन्ड द बेबी राम्रोसँग डेभलप हुँदैन। कन्सिभ गरिसकेपछि कन्सिभ हुनलाई हुन्छ तर एग एन्ड आफ्टर फर्टिलाइजेसन एग एन्ड प्लेसेन्टा डु नट गेट डेभलप प्रोपरली। यो केसलाई मोलर प्रेग्नेन्सी भन्छ। अब मोलार प्रेग्नेन्सी विल नट बी एबल टु सर्भाइभ र यो केसमा लेट कम्प्लिकेसन के आउँछ भने क्वेसनले सोधेको छ। अप्सन बी इज द राइट एन्सर। कोरियोकार्सिनोमा इज द लेट कम्प्लिकेसन अफ मोलार प्रेग्नेन्सी। क्वेसन नम्बर 36,
Which microorganism is associated with cervical cancer? Option A, human papilloma virus. Option B, cytomegalovirus. Option C, retrovirus. And option D, pneumocystic carini. सर्भाइकल क्यान्सरमा कुन माइक्रोअर्गानिजम हुन्छ? ह्युमन प्यापिलोमा भाइरस हुन्छ। ऑप्शन ए इज द राइट आंसर। क्वेश्चन नंबर 37, excessive bleeding during the menstruations is known as? Option A, polymenorrhea. Option B, hypermenorrhea. Option C, oligomenorrhea. Option D, intermenstrual bleeding. Excessive bleeding during the menstruations cycle is known as hypermenorrhea. Option B is the right answer. 37 को क्वेश्चन नंबर 38, incontinence of urine after obstructed labor is? Option A, rectocele. Option B, urethrocoele. Option C, uterine prolapse. Option D, vesicovaginal fistula. Incontinence of urine कुन केसमा हुन्छ? भेसिकोभेजाइनल फिस्टुलाको केसमा हुन्छ। ऑप्शन डी इज द राइट आंसर। क्वेश्चन नंबर 39, a client is given oxytocin for the induction of labor. The side effect of oxytocin is? अक्सिटोसिन लेबरको केसमा कन्ट्राक्सन्स आउनको लागि, युट्राइन कन्ट्राक्सन आउनको लागि युज गर्ने मेडिसिन हो। यसको साइड इफेक्ट के हुन्छ? ऑप्शन ए, इन्क्रिज यूरिन आउटफ्लो. ऑप्शन बी, हाइपरटेंशन. ऑप्शन सी, ब्रैडिकार्डिया. एंड ऑप्शन डी, वोमिटिंग. The side effect of oxytocin is vomiting. Option D is the right answer. Question number 40, throwing up a head is occurred in which stage of labor? Option A, first stage. Option B, second stage. Option C, third stage. And option D, fourth stage. Crowning of head is occurred in second stage. Option B is the right answer. Question number 41, after delivery, which activity is done for the immediate care of the newborn? Option A, clean the airway and help to establish respiration. Option B, physical examination of the baby. Option C, tie the cord and cord care. Option D, gives bath to the baby. यो क्वेशन 2075 मा पनि सोधेको थियो र 76 मा पनि सोधेको छ। यसको आन्सर हुन्छ ऑप्शन ए, क्लीन द एयरवे एंड हेल्प टू इस्टाब्लिश रेस्पिरेशन इज द फर्स्ट स्टेप एंड फर्स्ट इमीडिएट केयर ऑफ द न्यूबॉर्न। क्वेश्चन नंबर 42, लोकिया अल्बा इज यूजुअली सीन ऑन व्हिच डे आफ्टर डिलीवरी? ऑप्शन ए, 3 to 5 days. ऑप्शन बी, 4 to 7 days. ऑप्शन सी, 7 to 9 days. ऑप्शन डी, 10 to 15 days. लोकिया इज द डिस्चार्ज फ्रम भेजाइना। आफ्टर डेलिभरी डिस्चार्ज भइराखेको हुन्छ भेजाइनाबाट, त्यो भनेको लोकिया हो। यो 3 किसिमको हुन्छ, लोकिया रुब्रा, लोकिया सेरोसा एन्ड लोकिया अल्बा। लोकिया रुब्रा 1 to 4 days हुन्छ, लोकिया सेरोसा 5 to 9 days हुन्छ र लोकिया अल्बा भनेको 10 to 15 days हुन्छ। यहाँ लोकिया अल्बा सोधेको छ, यसको आन्सर अप्सन डी हुन्छ 10 to 15 days। क्वेश्चन नंबर 43, प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन विथ सीजर इज नोन एज? ऑप्शन ए, इक्लेम्सिया. ऑप्शन बी, प्रीएक्लेम्सिया. ऑप्शन सी, हाइपरटेंशन. एंड ऑप्शन डी, फिटल एस्फेक्सिया। यसको आन्सर ऑप्शन ए हुन्छ इक्लेम्सिया। इफ क्वेशनले प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन मात्र सोधेको भए प्रीएक्लेम्सिया हुन्थ्यो, बट सिजर पनि इन्क्लुड गरेको छ, त्यही भएर इक्लेम्सिया हुन्छ। इक्लेम्सियाको केसमा सिजर पनि आउँछ। क्वेश्चन नंबर 44, एपिडेमियोलोजी इन्भल्व्स स्टडी अफ? ऑप्शन ए, डिस्ट्रिब्यूशन अफ डिजीज. ऑप्शन बी, डिटर्मिनेंट ऑफ डिजीज. ऑप्शन सी, डिजीज ऑफ फ्रीक्वेंसी. ऑप्शन डी, ऑल ऑफ द अबव। डिस्ट्रिब्यूशन, डिटर्मिनेंट एंड फ्रीक्वेंसी तीनटै इन्क्लुड गरेको हुन्छ एपिडेमियोलोजीले। यो तीनटै कंपोनेंट हो, कंपोनेंट अफ एपिडेमियोलोजी हो। सो यसको आन्सर ऑप्शन डी हुन्छ, ऑल ऑफ द अबव। क्वेश्चन नंबर 45, ऑल आर कंटाजिनस डिजीज एक्सेप्ट? ऑप्शन ए, सीबेज. ऑप्शन बी, ट्रैकोमा. ऑप्शन सी, लेप्रोसी. ऑप्शन डी, मलेरिया। सबै कंटाजिनस डिजीज हो, कुन चाहिँ होइन? मलेरिया हुँदैन। ऑप्शन डी इज द राइट आंसर। क्वेश्चन नंबर 46, विच अफ द फलोइंग इंडिकेट सेवेरिटी ऑफ इलनेस? ऑप्शन ए, केस फर्टालिटी रेट. ऑप्शन बी, प्रिवालेंस रेट. ऑप्शन सी, प्रोपोर्शनल मोर्टालिटी रेट. ऑप्शन डी, इंसिडेंस रेट। Which one indicate the severity of illness?
Case fertility rate indicates severity of illness. Option A is the right answer. Question number 47. Nod plant contain. Option A norethistone. Option B norgestrol. Option C levonorgestrol. Option D ethinyl estradiol. Option C is the right answer. Nor plant contains levonorgestrol. Question number 48. Nepal government regularly conduct vitamin A supplementation program for 6 to 59 month children in every month. Option A 3 month, option B 6 month, option C 8 month and option D 12 month. नेपाल गभर्मेन्टले कति महिनाको ग्यापिङमा 6 to 59 मन्थको चिल्ड्रेनहरूलाई भिटामिन ए खुवाउने गर्छ. 6 मन्थको ग्यापिङमा. Option B is the right answer. Question number 49. Invasion of microorganism to a susceptible host is known as. Option A inflammation, option B infection, option C infiltration, option D contamination. Infection. Infection is the right answer. Option B. Question number 50. Which method is used to educate individual client in community? Option A workshop, option B counseling and interview, option C demonstration, option D role play. Individual wise सोधेको छ. Option B is the right answer. Counseling and interview हुन्छ. इफ एज अ होलमा भन्दाखेरि रोल प्ले हुन्थ्यो, तर यहाँ इन्डिभिजुअल तोकेको छ. एजुकेट इन्डिभिजुअल क्लाइन्ट इन कम्युनिटी. त्यही भएर यसको एन्सर एप्रोप्रिएट एन्सर अप्सन बी हुन्छ, काउन्सिलिङ एन्ड इन्टरभ्यू. आजको भिडियोमा हामीहरू 2076 सालको इक्जाम पेपर कम्प्लिट गर्यो. यस्तै प्रिभियस इयरको क्वेसनहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्स्नुहोला. थ्याङ्क यू सो मच.